नमस्कार, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा चाहिँ हामीले आज चाहिँ बाथरुममा वाल मिक्सचर कसरी लगाउने र यसको पोइन्ट राख्ने तरिका चाहिँ सिक्नेछौँ। यसभन्दा पहिला हामीले वाल काटेर ठ्याक्क पोइन्ट रेडी गर्न लागेको छौँ। यसलाई फोडेर हामीले सफाइ गर्छौँ। अनि त्यसपछि हामीले कति पोइन्ट राख्नुपर्ने हुन्छ, तलको पोइन्ट अनि त्यसको उसको साइडको माथिको तीनटा पोइन्ट मध्ये कुन कहाँ राख्नुपर्छ भन्ने विषयमा सिक्दैछौँ। अब यहाँ हामीले पोइन्ट राखिसकेका छौँ। हाम्रो तलकोदेखि माथिको पोइन्टमा चाहिँ 7 इन्च राख्नुपर्ने हुन्छ। दुई साइड जुन देख्न सक्नुहुन्छ यस्तो किसिमले नापेर राख्नुपर्ने हुन्छ। हामीले चाहिँ यो पोइन्ट 7 इन्चदेखि लिएर 8 इन्चसम्म पनि राख्न सक्छौँ। तर 7 इन्च राखियो भने जुनसुकै वाल मिक्सचरको लागि पनि एकदम एकुरेट साइड हुन्छ। त्यसैले 7 इन्चमै राख्नुपर्ने हुन्छ। भने तलको पोइन्टलाई चाहिँ 6.5 मा राख्नुपर्ने हुन्छ। अनि यस्तो किसिमले लेभल स्केललाई नाप्नुपर्ने हुन्छ। यस्तो लेभल स्केल लगाउँदा चाहिँ एकदम सिधा लेभल राख्नुपर्ने हुन्छ। नभए पनि पछि वाल मिक्सचर सेट गर्दा एकदम टेन्सन दिने काम हुन्छ। त्यसैले एकदम मिलाएर यो लेभल स्केल चाहिँ एकदम ट्याक्कै मिलाएर राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो माथिको दुईटा पोइन्ट चाहिँ 7 इन्च एकुरेट छ र साइडमा रहेको 6.5 इन्च ठिक छ। 6.5 मा राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो पोइन्ट एकदम राम्रोसँग मिलेको छ। अब यति गरिसकेपछि 7 र 6.5 मा एकदम राम्रोसँग सेट भइसकेको छ। अनि हामीले पोइन्टलाई नहल्लियोस् भन्ने किसिमको लागि यसरी आफैले मसला मुछेर सेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो वाल मिक्सचरको पोइन्टहरू बाथरुममा सम्पूर्ण सेट भइसकेका छन्। यस्तै हाम्रो टन्नै 2-3टा होइन कि 5-7वटै पोइन्ट निकालेका छौँ। यस्तै गरी तपाईँहरूले पनि 7 र 6.5 मा राख्नुभयो भने चाहिँ एकदम